इलेक्ट्रिक गाडीको चाहिँ हजुरको टेक के छ इभिजमा चाहिँ? इभिज त राम्रो हो, त्यो गाडी हाम्रो के भन्छ, एक त यसो दुई तरिकाबाट राम्रो छ, एउटा पोल्युसन हजुर, अर्को हामीले गरेको एउटा यो इलेक्ट्रिसिटी जुन हाम्रो हाइड्रो पावरमा यत्रो लगानी गरिरहेको छ, जत्रो प्रडक्ट भइरहेको छ त्यसले प्रोपर युज गर्न सक्छौँ। अरू सबभन्दा ठुलो कुरो हामीसँग विडम्बना के हुन्छ भने हाम्रो धेरै पैसा तपाईँको डिजल र पेट्रोलमा भइरहेको छ। त्यो डिजल र पेट्रोलको पैसा हामी मात्रै रोक्न सक्यौँ भने त्यसले त देशमा धेरै कुरो हामीले गर्न सक्छौँ नि। त्यस कारणले यो एकदमै नेपालको लागि उपयुक्त पनि छ, राम्रो पनि छ। हाम्रो बिगेस्ट इम्पोर्टै मोस्ट प्रोबेब्ली पेट्रोलियम प्रडक्ट्स होला, पेट्रोलियम र त्यो डिजल पेट्रोल दुइटैमा छ। इलेक्ट्रिक भेहिकल्सको हिसाबले हामीले मोस्ट प्रोबेब्ली एटलिस्ट एउटा मन्त्रालयबाट पनि सुरु गरेर चाहिँ होइन, हामीले सुरु गर्न सक्यौँ भने चाहिँ हामीलाई यो मन्त्रालयमा चाहिँ सबै मेजोरिटी चाहिँ हामी चाहिँ इभी चलाउँछौँ भन्ने हिसाबले मात्र पनि चेन्ज गर्न सकिन्छ त्यसलाई एउटा एक्जाम्पलको रूपमा चाहिँ कि कतैबाट सकिन्छ? सकिन्छ। यसलाई के छ भने तपाईँको हरेक मन्त्रालयमा अहिले उसमा ऊर्जा मन्त्रालयमा त अहिले प्रायः जसो गाडी तपाईँको इभी गाडी नै हो, त्यहाँ चढ्ने मन्त्रीदेखि चढ्नेदेखि लिएर सबै गाडी प्रायः जसो हजुर। अरू मन्त्रालयमा हरेक मन्त्रालयमा दुइटा चारवटा गाडी छ इभीको। तर प्रब्लम के हुन्छ भने इभीको अब यहाँ अहिले जुन आउटसाइड रेन्जमा जानुपर्छ नि हजुर, जस्तो बाहिर गयो भने चार दस बाह्र घन्टाको बाटो भयो भने त्यहाँ अलि हामीले बनाउनु पर्ने पूर्वाधारहरू बनाउन सकेका छैनौँ, जस्तो चार्जिङ पोइन्टहरू त्योहरू बनाउन सकेका छैन। अर्को कुरो के छ भने इच्छा शक्तिको कमी छ। चाह्यो भने नेपालमा जे पनि गर्न सकिन्छ। हेर्नुहोस्, यही कुरो एक्ज्याक्टली म के भन्न चाहन्छु भने हामीले प्रदूषणको कुरो गर्छौँ, डिजल पेट्रोलको कुरो गर्छौँ, तपाईँले भनेको क्वेसन एक्ज्याक्टली हामीले एउटा मन्त्रालयले मात्रै रुलिङ गरेर हामी अर्को गाडी किन्दैनौँ र 100 मा 100 हामी इभी चढ्नुपर्छ है भनिसकेपछि एउटाले गरे बित्तिकै अरूलाई प्रेसर पर्छ। र यो कुरो चाहिँ अरू मन्त्रालय गर्नुभन्दा पनि प्रधानमन्त्रीको हाम्रो मन्त्री परिषदमा ल निर्णय गरेर हो नि त, ठ्याक्कै निर्णय गरिदिउँ न सकिहाल्यो नि, त्यो निर्णय गरेपछि सबै मन्त्रीले मान्ने होइन, सबै मन्त्रालयले मान्ने होइन, र किन गर्न सकिरहेको छैन अचम्मको कुरो। कुन गाडी खरिद गर्ने भन्ने पनि कुरा आउँछ होला फेरि यहाँ थुप्रो आउँछ। एक हिसाबले भन्नुपर्दाखेरि इलेक्ट्रिक सरप्लस हामी इलेक्ट्रिसिटी सरप्लस हुन्छौँ होला सर, एक हिसाबले भन्नुपर्दाखेरि आज जति छौँ होइन, इन द कमिङ डेकेड हुन्छ। अहिले नै हामी 400 समथिङ मेगावाट इन्डियाले दिइरहेछौँ नि। अब अहिले प्रब्लम के छ भने अहिले यो इन्डियासँग जुन ट्रेड गरेछ हजुर, त्यो ट्रेड गर यदि भएन भने अहिले जुन प्रडक्टहरू भइरहेछ, कति हामी कहाँ अब अहिले प्राइभेट सेक्टरमा साथीहरू लाइसेन्स लिएर जेनेरेसनमा गइसक्यो, अब जेनेरेसनमा गइसकेपछि तँलाई किनिदिनु पऱ्यो नि, त्यो पनि त्यसमा अल्टाल गरिरहेछ। हामीसँग अलिकति बढी भएर पनि अब गभर्मेन्टको त पैसा जाने भयो, त्यस कारणले के गर्छ भने ल ठिक छ 2 महिनापछि 4 महिनापछि 5 महिनापछि किन्ने भन्ने कुरोहरू पनि आइरहेछ नि त। अहिले नै पनि हामीसँग प्लस भइसकेको छ। त्यस कारणले यसको अर्को वे आउटै छैन, यसलाई नबिचिकन कुनै उपाय नै छैन, एउटा त्यो कुरो हो। अर्को कुरो भने चाहिँ इन्टर्नल कन्जम्सन जुन छ नि म्याक्सिमम् गरिदिनुपर्छ, यो डिजल पेट्रोल तपाईँको के अरे ग्यास यो सबमा त हाम्रो डर निस्किरहेको छ नि बाहिर। एक्ज्याक्टली, त्यो रोक्नु पऱ्यो। त्यो रोक्ने बित्तिकै त हामीले त सोचेको भन्दा पनि हामी छिटो समृद्ध बनाउन सक्छौँ नि नेपाल। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज।